नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुको लागि म राजपत्र अङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फ विभिन्न सेवा समूह शाखा अधिकृत वा स्व पदको द्वितीय चरण, यो चाहिँ प्रथम चरण भनेको जीकेआईक्यू हुन्छ, यो इङ्ग्लिस हुन्छ। त्यसभन्दा पछाडि चाहिँ द्वितीय चरण भनेको चौथो पेपरको सेवा समूह सम्बन्धी प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यो प्रश्नोत्तर भनेको चैतन्यद्वारा चाहिँ तयार पारिएको छ र यसको प्रश्नहरू म तपाईहरुलाई सरसर्ती भन्न गइरहेको छु। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। र खण्ड कमा के छ भन्ने प्रश्न नम्बर 1 मा नेपालको निजामती सेवा भित्र वृत्ति विकासमा योग्यता प्रणालीको अवलम्बन के कसरी गरिएको छ भनेर सोधेको छ। यसको समीक्षा गर्दै सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ। 5, 6, 4 गरेर निजामती सेवा भित्र वृत्ति विकासमा योग्यता प्रणालीको अवलम्बन कसरी गरिएको छ भनेर सोधेको छ र समीक्षा गर्दै सुधारका उपायहरू लेख्नु भनेको छ। 2 नम्बरमा नेपालको सार्वजनिक व्यवस्थापनमा समन्वय प्रक्रियामा देखिएका समस्या औलादै अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर सोधेको छ। त्यसैगरी व्यावहारिक सुझाव प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। अहिले यो नेपालमा संघीयतामा गइसके पछाडि सार्वजनिक व्यवस्थापनको समन्वय प्रक्रियामा पक्कै पनि समस्याहरू छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा अनुशासन र आचार संहिताको अन्तर सम्बन्ध पहिचान गर्दै यिनको प्रशासनिक व्यावसायिकता विकासमा कसरी योगदान पुर्याउँछन् उल्लेख गर्नुहोस् भनेर 5+5 गरेर 10 मार्क्समा सोधेको छ। त्यसैगरी खण्ड बी मा खण्ड ख अथवा बी मा चाहिँ सेक्सन बी मा चाहिँ के छ भन्दा प्रश्न नम्बर 4 रहेको छ। राजस्वको अवधारणामाथि प्रकाश पार्दै नेपालमा संघीय इकाइहरू बीच कर प्रणालीमा एकरूपता कायम गर्ने उपायहरू बुझाउनुहोस्। यो भनेको एकदमै महत्त्वपूर्ण र समय सान्दर्भिक प्रश्न रहेको छ। यो विभिन्न संघ प्रदेश र स्थानीय तहले संघीय कानुनसँग नबाजिने गरी आफूले आफ्नै तहले चाहिँ एउटा संघ प्रदेश र स्थानीय तहले चाहिँ करको निर्धारण कर लगाउन सक्नेछ, तर संघीय कानुनसँग चाहिँ नबाजिने गरेर भनेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसैगरी अर्को पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। असारे विकास अब आउँदैछ, जुन आर्थिक वर्षको अन्तिम 3 महिना बाँकी छ। असारे विकास र खर्चमुखी प्रगति मूल्याङ्कन प्रणाली नेपालको बजेट प्रभावकारिताका प्रमुख चुनौती हुन् भन्ने भनाइप्रति तपाईँ सहमत असहमत के हुनुहुन्छ? आफ्नो मत प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। असारे विकास र खर्चमुखी प्रगति मूल्याङ्कन प्रणाली नेपालको बजेट प्रभावकारिताका मुख्य चुनौती हुन्। वास्तवमा यो एकदमै सही छ। यसको उत्तर चाहिँ यहाँ पछाडि म एकछिनमा भन्नेछु। र प्रश्न नम्बर 6 मा रहेको छ सार्वजनिक कारोबार भन्नाले के बुझिन्छ? खण्ड सी मा सार्वजनिक कारोबार भन्नाले के बुझ्नुहुन्छ त्यो उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छु। पनि आर्थिक कारोबार भन्नाले के बुझिन्छ, आर्थिक कारोबार भन्नाले के बुझिन्छ उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध गर्नुहोस् भनेर भनेको छ। प्रश्न नम्बर 7 मा सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी मौजुदा कानुनी व्यवस्था चर्चा गर्दै खरिद कानुनमा गर्नुपर्ने प्रमुख सुधार क्षेत्र पहिचान गर्नुहोस् भनेर सोधेको छ। सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी मौजुदा कानुनी व्यवस्थाको चर्चा गर्दै खरिद कानुनमा गर्नुपर्ने प्रमुख सुधारका क्षेत्र पहिचान गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ। त्यसै गरी टिप्पणी लेख्नुहोस् भनेर 2 मा 5 मार्क्सको 10 मार्क्समा सोधेको छ। लेखा परीक्षण मान र नेपालमा अन्तिम लेखा परीक्षणको प्रभावकारिता भनेर 8 मार्क्स क्वेशन नम्बर 8 मा सोधेको छ। त्यसै गरी खण्ड डी मा आइपुगेको छु। सहकारी संघीयताको अवधारणामाथि प्रकाश पार्दै नेपालमा संघीय इकाइहरू बीचको सहकार्यलाई सुदृढ गर्ने उपायहरू प्रस्ताव गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ। भने सहकारी संघीयताको अवधारणामाथि प्रकाश पार्दै नेपालमा संघीय इकाइहरू बीचको सहकार्यलाई सुदृढीकरण गर्ने उपायहरू प्रस्ताव गर्नुहोस् भनेर 4+6 गरेर 10 मार्क्समा सोधेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ
नेपालको संघीय संसदीय समिति र उसमा नेपालको संघीय संसदीय समिति र संवैधानिक निकायहरू बीच के कस्तो अन्तर सम्बन्ध रहेको छ विश्लेषण गर्नुहोस् भनेर सोधेको छ प्रश्न नम्बर 10 मा। नेपालको संघीय संसदीय समिति र संवैधानिक निकाय बीचको सम्बन्ध। अब हामी आइपुगेका छौं प्रश्न नम्बर 1 मा। प्रश्न नम्बर 1 मा अघि मैले प्रश्न सरस्वती पढ्दै गएँ। प्रश्न नम्बर 1 मा के सोधेको छ भन्दा नेपालको निजामती सेवाभित्र वृत्ति विकासमा योग्यता प्रणालीको अवलम्बन के कसरी गरिएको छ समीक्षा गर्दै सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। यहाँ चाहिँ अब तपाईहरुलाई उत्तर यसरी लेख्नु होला। विषय प्रवेश गरेर लेखेर व्यावसायिक जीवनमा हुने उन्नति प्रगतिलाई वृत्ति विकास भनिन्छ। यो उन्नति प्रगति समृद्धिलाई वृत्ति विकास भनिन्छ र योग्यता प्रणाली वृत्ति विकासको महत्त्वपूर्ण आधार हो। योग्यता प्रणाली वृत्ति विकासको मुख्य महत्त्वपूर्ण आधार हो। नेपालको निजामती सेवा, सरुवा, बढुवा, तालिम, अध्ययन, भ्रमण, सेवा सुविधा जस्ता वृत्ति विकासका विविध पक्ष योग्यता प्रणाली मार्फत निर्देशित हुने गरी कानुनी व्यवस्था गरिएको छ। यद्यपि व्यवहारमा भने विद्यमान व्यवस्थाको इमानदारी परिपालना हुन सकेको देखिँदैन भनेर एउटा विषय प्रवेशमा यसरी लेख्न सक्नुहुन्छ। अब प्रश्नको पहिलो पाटोमा नेपालको विद्यमान व्यवस्था के छ त? नेपालको निजामती सेवामा वृत्ति विकासलाई योग्यता प्रणालीमा आधारित बनाउन देहाय व्यवस्था गरिएको छ भनेर तपाईहरुले कानुनी पाटो लेख्नुपर्ने हुन्छ। एउटा नीतिगत पाटो। नीतिगत तथा कानुनी व्यवस्था, यो विद्यमान व्यवस्था भित्र पनि तपाईले नीतिगत तथा कानुनी व्यवस्था भनेर लेख्न सक्नुहुन्छ। सार्वजनिक प्रशासन, निजामती सेवा समेतलाई स्वच्छ, सक्षम र निष्पक्ष बनाउने धारा 51 खण्ड 4 तथा खको 4 मा र तथा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरी कानुन बमोजिम सरकारी सेवाको सञ्चालन गर्ने वर्तमान संविधानको धारा 285 भन्ने संवैधानिक व्यवस्था रहेको छ। यसरी संविधानलाई छोएर लेख्न सक्नुहुन्छ तपाईहरुले। त्यसैगरी निजामती सेवा ऐन 2049 तथा नियमावली 2050, त्यसैगरी स्वास्थ्य सेवा ऐन 2053 तथा नियमावली 2055, कर्मचारी समायोजन ऐन 2075, प्रदेश निजामती सेवा ऐन लगायत ऐन कानुनहरूले सम्बन्धित सेवामा बढुवा, सरुवा, बढुवा, तालिम, सेवा सुविधा जस्ता वृत्ति विकासहरूमा विभिन्न पक्षहरूलाई योग्यता प्रणालीका आधारमा सञ्चालन गर्नुपर्ने गरी आधार र कार्यविधि निर्धारण गरेका छन्। सेवा सञ्चालन गर्ने कानुनले सम्बन्धित सेवा समूहमा हुने बढुवाका आधार र प्रक्रिया निर्धारण गरेका छन् भनेर लेख्न सक्नुहुन्छ एउटा नीतिगत तथा कानुनी व्यवस्थामा। त्यसैगरी अर्को संस्थागत व्यवस्थामा लेख्न सक्नुहुन्छ। संस्थागत व्यवस्थामा लोकसेवा आयोग तथा प्रदेश लोकसेवा आयोगहरू लिखित परीक्षा मार्फत हुने पदोन्नतिमा योग्यता प्रणाली को संरक्षक, त्यसैगरी बढुवा समिति र बढुवा समितिका सचिवालयहरू बढुवा गर्दा ज्येष्ठता र योग्यताको परीक्षण गर्ने, त्यसैगरी छात्रवृत्ति सिफारिस समिति रहेको छ। त्यसैगरी यीमा के लेख्न सक्नुहुन्छ भने कार्यगत प्रयास के भएको छ भन्दा लोकसेवा आयोगले प्रतिस्पर्धात्मक परीक्षा मार्फत छनौट गरी पदोन्नतिको लागि सिफारिस गर्दछ। त्यसैगरी ज्येष्ठता र कार्यक्षमताको मूल्याङ्कन गरी प्राप्त नम्बरको आधारमा बढुवा गरिन्छ। त्यसैगरी तालिम, अध्ययन र छात्रवृत्तिका सहभागीको छनौट प्राय योग्यता प्रणालीको आधारमा नै हुन्छ। र अब अर्को ख नम्बरमा तपाईहरुले विद्यमान कमी कमजोरीहरू के छ त? कानुनमा पनि विद्यमान कमी कमजोरी हुन्छ, त्यो भएको कारणले यहाँ कमी कमजोरी पनि लेख्नुपर्ने हुन्छ। सरुवा प्रणाली योग्यता मूलक र पूर्वानुमान योग्य छैन भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। आफ्नो पावरहरू को भरमा शक्ति प्रयोग गरेर सरुवा हुने, बढुवा हुने यो परिपाटी नेपालमा रहेको छ। पहुँच हुनेले
जस्तोसुकै ठाउँमा पनि सरुवा गर्ने, राम्रो ठाउँमा सरुवा गर्ने र पहुँच नहुने नराम्रो ठाउँमा पुग्ने र निश्चित समय सीमाभित्र सरुवा बढुवाको मुख्य समय सीमाभित्र सरुवा बढुवाहरूको निर्धारण पनि गरिए तापनि यो कानुनमा मात्र सीमित रहेको छ। र वृत्ति विकास अध्ययन, अनुसन्धान, भ्रमण र तालिमका अवसरमा वितरणपूर्वक पूर्णतः योग्यता प्रणालीमा आधारित हुन सकेको छैन। विशिष्ट श्रेणीको बढुवा राजनीतिक प्रभावबाट मुक्त हुन सकेको छैन। तालिमहरू योग्यतामुखी कम र कर्मकाण्डी प्रक्रियामा ज्यादा बढी यस्ता प्रकृतिका रहेका छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को के लेख्न सक्नुहुन्छ भने अन्तिममा कार्यरत समावेशी समूहका कर्मचारीहरूले 4 वर्षमा आन्तरिकतर्फ र आरक्षणको कोटामा खुल्लातर्फ प्रतिस्पर्धा गर्न पाउने व्यवस्था योग्यता प्रणाली अनुकूल देखिँदैन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र प्रश्नको दोस्रो पाटोमा हामीलाई सुधारका उपाय सोधेको छ र सुधारका उपायहरू तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। विद्यमान नीतिगत एवं कानुनी व्यवस्थाको इमानदारीपूर्वक कार्यान्वयन गर्ने, विद्यमान नीतिगत एवं कानुनी व्यवस्थाको इमानदारीपूर्वक कार्यान्वयन गर्ने, विशिष्ट श्रेणीको बढुवामा लोकसेवा आयोगको भूमिकालाई निर्णायक बनाउने, त्यसैगरी सरुवालाई पूर्वानुमान योग्य वृत्ति विकास मैत्री र प्रणालीबद्ध बनाउने, तालिम, अध्ययन, भ्रमणका सहभागी छनौट प्रक्रियामा योग्यता प्रणाली र पारदर्शिता प्रवर्धन गर्ने, तालिमलाई गुणात्मक र कार्य सम्पादन केन्द्रित तुल्याउने, कार्यरत सबै कर्मचारीलाई आन्तरिक तथा खुला प्रतिस्पर्धात्मक पदोन्नतिमा समान अवसर उपलब्ध गराउने र अन्तर सेवा प्रतिस्पर्धात्मक एक तहबाट अर्को तहको सेवामा प्रवेश तथा बढुवा हुन सक्ने व्यवस्था गर्नुपर्ने आदि तपाईहरुले लेख्न सक्नुहुन्छ। र तपाईहरुले निष्कर्षमा निष्कर्ष भनेर कर्मचारीको मनोबल र उत्तीर्णमा बढाई निजामती सेवामा व्यावसायिकता प्रवर्धन गर्ने मुख्य औजार योग्यता प्रणाली हो। तसर्थ नेपालको निजामती सेवा व्यावसायिकता सुदृढीकरण गर्न वृत्ति विकासमा हरेक पक्षमा योग्यता प्रणालीलाई संस्थागत गर्न जरुरी छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको सार्वजनिक व्यवस्थापनमा समन्वय प्रक्रियामा देखिएका समस्या उन्याउँदै अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, व्यावहारिक सुझाव प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। प्रश्न नम्बर 2 मा उत्तर लेखेर पृष्ठभूमि तपाईले लेख्न सक्नुहुन्छ। सार्वजनिक व्यवस्थापन बहुस्तरीय शासनको वर्तमान युगमा प्रभावकारी समन्वय सार्वजनिक व्यवस्थापनको एक अपरिहार्य आवश्यकता हो। नेपालमा समन्वय प्रक्रियालाई व्यवस्थित तुल्याउन विभिन्न नीतिगत तथा कानुनी, संस्थागत तथा सूचना प्रविधिजन्य संवैधानिक मार्गदर्शन, कानुनी प्रबन्ध, मध्यकालीन खर्च संरचना, बजेट तर्जुमा दिग्दर्शन, सूचना प्रविधि तथा संस्थागत क्रियाशीलता त्यसैगरी व्यवस्था गरिए तापनि अन्तर्निकाय समन्वय सुदृढीकरण बन्न नसकेको अवस्था छ भनेर तपाईहरुले एउटा पृष्ठभूमि लेख्न सक्नुहुन्छ। र प्रश्नको पहिलो पाटोमा नेपालको सार्वजनिक व्यवस्थापनमा समन्वय प्रक्रियामा देखिएका समस्याहरू भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। सर्वप्रथम नीतिगत समस्या, संविधान, आवधिक योजना र वार्षिक बजेट बीचको कमजोर तालमेल अथवा तालमेलको कमी भनेर लेख्न सक्नुहुन्छ। विभिन्न कानुनहरूको बीचमा समुचित संगतिको कमी, मूल विधायन र प्रत्यायोजित विधायनको बीचमा कमजोर तादम्यता, संघ, प्रदेश र स्थानीय तहबीच नीतिगत एवं कानुनी एकरूपताको कमी र कार्यक्रम
परियोजना र बजेट निर्माणमा तहगत समन्वय कमजोर हुँदा दोहोरोपना देखिएको भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा कार्यगत समस्या, नीतिगत समस्या, कार्यगत समस्या लेख्न सक्नुहुन्छ तपाईँले। नम्बरमा कार्यगत समस्या लेख्न सक्नुहुन्छ। उस्तै कामका लागि तिनै तहले आफ्नै प्रशासनिक संयन्त्र खडा गरेको, अन्तर सम्बन्धित कामका लागि अन्तर्निकाय समन्वय कमजोर रहेको, जस्तै सडक, ढल, विद्युत पोल, खानेपानी आदिको मर्मत फरक फरक समय हुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको, सरकारवालाहरूसँग पर्याप्त समन्वय नगर्ने प्रवृत्ति रहेको, जस्तै गुठी विधेयक र सङ्घीय निजामती सेवा ऐन निर्माण प्रक्रियामा रहेको। त्यसै गरी समन्वय बिना तिनै तहबाट कर लगाउँदा दोहोरोपन देखिएको, अथवा एउटै वस्तु आयात निर्यात गर्दाखेरि दोहोरो कर तिर्नुपर्ने बाध्यता रहेको, र कार्यक्रम तथा परियोजना कार्यान्वयनमा अन्तर्निकाय समन्वय कमजोर रहेको, जस्तै निजगढ विमानस्थल निर्माणका लागि रुख कटानमा विवाद भएको आदि तपाईँहरूले उदाहरण पेश गर्न सक्नुहुन्छ। र अर्को प्रश्न यो प्रश्नको अर्को पाटोमा अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउने उपायहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। हामीले सर्वप्रथम त एकदम कानुनलाई नै फोकस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ, नीतिगत सुधार र कार्यगत सुधार भनेर दुईटा पाटोमा सुधारका उपायहरू यसरी अवलम्बन गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। र यहाँ पनि त्यही लेखिएको छ। नीतिगत सुधार संविधान र आवधिक योजनासँग तालमेल हुने गरी वार्षिक बजेट नीति तथा कार्यक्रम र क्षेत्रगत नीति निर्माण गर्ने, संविधान र आवधिक योजनासँग तालमेल हुनु पर्यो, र संघीय संसदले प्रदेश तथा स्थानीय तहका लागि एकीकृत बजेट तर्जुमा, दिग्दर्शन र योजना छनौट मापदण्ड निर्माण गर्ने, एकीकृत राष्ट्रिय नीति मार्गदर्शन र नीति प्राथमिकता निर्धारण गर्ने, नमुना नीति तथा कानुन र तहगत समन्वयको माध्यमबाट अन्तर्तह नीति समन्वय कायम गर्ने, अन्तर्तह समन्वयका लागि आवश्यक नीति मापदण्ड र कार्यविधिको निर्माण गर्ने आदि भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा कार्यगत सुधारमा के गर्न सक्नुहुन्छ भने अन्तर सरकारी वित्त व्यवस्थापन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2077, संघ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 लगायतका कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने भनेर लेख्न सक्नुहुन्छ। अब अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, त्यसरी नै 2077, संघ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 लगायतका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले लेख्नुहुन्छ सार्वजनिक खर्च ऐन 2063 र नियम 2064 को कुशल कार्यान्वयन र सम्बन्धित स्थानीय तहहरूले प्रदेशले बनाएको सार्वजनिक खर्च नियमावली पनि तपाईँहरूले यहाँ थप्न सक्नुहुन्छ। अन्तर सम्बन्धित कार्यको लागि अन्तर निकाय समन्वयलाई बाध्यात्मक बनाई दण्ड पुरस्कार र वृत्ति विकाससँग आबद्ध गर्ने, त्यसै गरी तिनै तहको वैज्ञानिक संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी औचित्यपूर्ण नदेखिने प्रशासनिक संरचना खारेज गर्ने एकदमै सही छ। र संघीय इकाइ बीचको सन्निकटता एवं व्यावहारिकताको सिद्धान्तको आधारमा अधिकार प्रत्यायोजन एवं निक्षेपण गर्ने भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। संघीय इकाइहरू बीचको सन्निकटता एवं व्यावहारिकताको सिद्धान्तको आधारमा अधिकार प्रत्यायोजन एवं निक्षेपण गर्ने, र मध्यकालीन खर्च संरचना, बजेट तर्जुमा दिग्दर्शन र आयोजना छनौटका मापदण्डको इमान्दारितापूर्वक कार्यान्वयन गर्ने भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अन्त्यमा तपाईँहरूले सार्वजनिक व्यवस्थापनको प्रभावकारिता अन्तर्निकाय समन्वयमा निर्भर हुन्छ। त्यसै गरी समन्वयको जीवन्तता र प्रभावकारिता पात्रहरूको संवेदनशीलता र तत्परता जवाबदेहितामा भर पर्छ। अत तिनै तहमा नेतृत्व, राजनीति तथा प्रशासनिकमा समन्वय
के लेख्न सक्नुहुन्छ भन्दा समन्वयप्रतिको तत्परता र जवाबदेहिता विकास गर्ने उपायको अवलम्बनमा ढिलाइ गर्नु हुँदैन भनेर तपाईहरुले एउटा निष्कर्ष लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 3 मा आइपुगेका छौं हामी। अनुशासन र आचार संहिता बीचको अन्तर सम्बन्ध पहिचान गर्दै यिनले प्रशासनिक व्यावसायिकता विकासमा कसरी योगदान पुर्याउँछन् उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ। 5+5 गरेर अनुशासन र आचार संहिता बीचको अन्तर सम्बन्ध पहिचान गर्दै यिनले प्रशासनिक व्यावसायिकता विकासमा कसरी योगदान पुर्याउँछ। उत्तरमा यसरी लेख्नुहोस्। व्यावसायिकताका दुई खम्बा अनुशासन र आचार संहिता भनेर लेख्नुहोस्। चाहिँ यो चाहिँ मलाई यो प्रश्न उत्तर एकदमै मन परेर तपाईहरुलाई यस भिडियोमा मैले यो युट्युब च्यानलमा भिडियो बनाएर यो तपाईहरुलाई यो उपलब्ध गराएको छु। यो मलाई मन परेर हो, तपाईहरुलाई पनि पक्कै मन पर्छ होला यो लेखाइ प्रक्रिया। र उत्तर यसरी लेख्नुहोस्। व्यावसायिकताका दुई खम्बा अनुशासन र आचार संहिता भनेर सन्दर्भ सुरुवात यसरी गर्नुहोस्। आचार संहिता विधि निषेधको संहिता हो। आचार संहिता भनेको विधि निषेधको संहिता हो। यो आचरणका नियमहरूको परिपालना गरिएको अवस्था अनुशासन हो। व्यावसायिकता भनेको नैतिक आचरण, अनुशासन, प्रतिस्पर्धात्मक जस्ता गुणहरूको समष्टिगत परिणति हो। यी तीनवटै विषय परस्पर अन्तर सम्बन्ध र अन्तर्निहित र एक अर्कामा परिपूरक हुन्छन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। आचार संहिता विधि निषेधको संहिता, एउटा विधि प्रक्रिया निषेधको संहिता हो भने आचरणका नियमहरूको परिपालना गरिएको अवस्था अनुशासन हो भनेर तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ। र कमा अनुशासन र आचार संहिता बीचको अन्तर सम्बन्ध लेख्न सक्नुहुन्छ। अनुशासन र आचार संहिता परस्पर अनुन्यासित विषय हुन्। यी दुई बीचमा निम्नानुसार घनिष्ठ सम्बन्ध अन्तर सम्बन्ध रहेको छ भनेर लेख्न सकिन्छ। आचार संहिताले अनुशासनलाई निम्न सहयोग गर्दछ भनेर आचरणका नियमहरू निर्धारण गरी अनुशासनको दायरा निर्धारण गर्छ। गर्न हुने र नहुने कार्य किटान गरी व्यक्तिलाई अनुशासन र अनुशासित हुने बाटोतिर देखाउँदछ। अनुशासनको स्तर मापनको मापक प्रदान गर्दछ। अनुशासनलाई मूर्त र व्यवस्थित तुल्याउँछ र आचार संहिताले अनुशासनलाई सुदृढ गर्न सहयोग तुल्याउँछ अथवा पुर्याउँछ भनेर तपाईले लेख्न सक्नुहुन्छ। र आमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भने अनुशासनले आचार संहितालाई देहाय बमोजिम सहयोग गर्छ भनेर आचार संहितालाई व्यवहारमा रूपान्तरण गर्छ, कार्यान्वयन गरी जीवन्तता र सार्थकता प्रदान गर्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी यी नम्बरमा एउटा कमजोर हुँदा अर्कोमा निम्न असर पुग्छ भनेर लेख्न सक्नुहुन्छ। आचार संहिता बिना अनुशासन अमूर्त हुन्छ। अनुशासन बलियो नभएमा आचार संहिता कोरा आदर्शमा सीमित हुन्छ। आचार संहिता उल्लङ्घन हुँदा अनुशासन कमजोर हुन्छ भने अनुशासन कमजोर भएमा आचार संहिताको अनुसरण हुँदैन भनेर लेख्न सक्नुहुन्छ। यसरी अनुशासन र आचार संहिता एउटै सिक्काका दुई पाटा हुन्। यी दुई परस्पर एकअर्कासँग निर्भर हुन्छन्। एउटाको सबलताको अर्को प्रभावकारिता वृद्धि गर्छ भने एउटा कमजोर हुँदा अर्को स्वतः दुर्बल बन्न पुग्छ। अत अनुशासन र आचार संहिताको बीचमा नङ र मासुको जस्तै अनुन्यासित सम्बन्ध रहेको हुन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसैगरी व्यावसायिक प्रशासनिकता विकासमा अनुशासन र आचार संहिता बीचले पुर्याउने योगदान भनेर लेख्नुहोस् भनेर भनिएको छ। त्यही अनुसारमा प्रशासनिक व्यावसायिकता प्रशासनिक संयन्त्रमा योग्यता प्रणाली, पूर्वानुमान योग्य अनुशासन, जिम्मेवारीपन, जवाफदेहिता, कार्यगत प्रतिस्पर्धात्मक गुण जस्ता गुणहरू भएको अवस्था हो। यस्ता गुणहरूको विकास गरी प्रशासनलाई व्यावसायिक बनाउनु अनुशासन र आचार संहिताले देखाए अनुसारका सहयोग पुर्याउँदछन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। आचार संहिताले गर्नुपर्ने र गर्न नहुने कार्य निर्धारण गरी कर्मचारीलाई मर्यादाको दायरामा आबद्ध गर्दछ, जुन प्रशासनिक व्यावसायिकताको महत्त्वपूर्ण मापक हो। व्यावसायिक जीवनका मूल्यहरू आचार संहितामा आन्तरिकरण भएका हुन्छन्, जसको परिपालनबाट
व्यावसायिकता बलियो हुन्छ। आचार संहिताको कार्यान्वयनको व्यक्तिमा कर्तव्यनिष्ठ, नैतिकता, जिम्मेवारीपन, अनुशासन जस्ता व्यावसायिक जीवनमा अपरिहार्य तत्त्वहरूको सुदृढीकरण गर्दछ र अनुशासनले प्रशासनलाई सदाचारी, जनमैत्री र जवाफदेही बनाई व्यावसायिकताको प्रवर्धन गर्दछ। त्यसै गरी अनुशासनले व्यावसायिकताको लागि आवश्यक लगनशीलता, तत्परता र अध्ययनशीलताको विकास गर्दछ भनेर लेख्न सक्नुहुन्छ। संहिताले कर्मचारीलाई व्यावसायिकताका प्रमुख दुश्मन भ्रष्टाचार र अनियमितताबाट जोगाउँछ। कर्मचारी अनुशासन भएमा प्रशासनप्रति जनधारणा सकारात्मक भई व्यावसायिक प्रतिष्ठाको अभिवृद्धि हुन्छ। सुदृढ अनुशासनले व्यक्तिको प्रतिस्पर्धात्मक बुद्धि मार्फत सेवा प्रवाहको प्रभावकारिता बढाउँदछ, जुन प्रशासनिक व्यावसायिकताको अपरिहार्य शर्त हो। त्यसै गरी यस प्रकारका अनुशासन र आचार संहिताले व्यावसायिकताका विभिन्न तत्त्वहरूलाई सुदृढीकरण गरी प्रशासनिक व्यावसायिकता बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ भनेर लेख्नुहोस्। त्यसै गरी सन्दर्भ सारमा तपाईँहरूले के लेख्नुहुन्छ भने निष्कर्षमा प्रशासनिक व्यावसायिकता नेपालका लागि एक अपुरो राष्ट्रिय आकांक्षा हो। यो आकांक्षा विकास र समृद्धिको खातिर पूर्व शर्त पनि हो। तसर्थ उच्च प्रतिबद्ध सहित अनुशासन र आचार संहिताको परिपालनालाई सुदृढीकरण गरी यो आकांक्षालाई यथार्थमा रूपान्तरण गर्न हामी सबैको दायित्व भनेर, साझा दायित्व भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी खण्ड बीमा आइपुगेको छौँ हामी। प्रश्न नम्बर 4 मा राजस्वको अवधारणामाथि प्रकाश पार्दै नेपालमा सङ्घीय इकाइहरूबीच कर प्रणालीमा एकरूपता कायम गर्ने उपायहरू सुझाउनुहोस् भनेर यहाँ प्रश्न सोधेको छ र तपाईँहरूले उत्तर यसरी लेख्न सक्नुहुन्छ। यो मलाई मन परेको उत्तर हो। राजस्व र राज्यको रक्त सञ्चार प्रणाली भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। राज्यको अवधारणा, राजस्वको अवधारणा के छ त? राजस्वको अवधारणा प्रत्यक्ष दायित्व सिर्जना नहुने गरी राज्यले प्राप्त गर्ने कर तथा गैर करको समष्टिगत आयलाई नै राजस्व भनिन्छ। प्रत्यक्ष दायित्व नरहने गरी, सिर्जना नहुने गरी राज्यले प्राप्त गर्ने कर तथा गैर करको आय अथवा समष्टिगत आयलाई नै राजस्व भनिन्छ। यसले सरकारलाई प्राप्त हुने सार्वजनिक ऋण र सहायता बाहेक सम्पूर्ण आम्दानी नै राजस्व हो र यस्तो आम्दानी सरकारको प्रत्यक्ष अप्रत्यक्ष कर, दस्तुर, दण्ड, जरिवाना, लाभांश, बिक्री, आय, असुली रकम आदिबाट प्राप्त हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी मुलुकमा रहेको प्राकृतिक तथा कृत्रिम व्यक्तिले सरकारलाई कानुनी दायित्वका रूपमा राजस्व रकमको भुक्तानी गर्दछन्। राजस्व सार्वजनिक कोष र सरकारी खर्चको आधारभूत स्रोत हो। राज्य प्रणालीको विकास सँगसँगै सरकारी नागरीबाट विभिन्न स्वरूपका रूपमा राजस्व उठाउने प्रचलनको सुरुवात भएको हो र सुरुमा शासकले स्वेच्छाचारी ढङ्गबाट राजस्व निर्धारण गर्ने गरेको। 13औं शताब्दीमा म्याग्ना कार्टा 1215 जुन 15मा जुन म्याग्ना कार्टा बन्यो, त्यदेखि जनप्रतिनिधिहरूले अनुमोदनबाट मात्र कर उठाउन पाउने नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनको अवधारणामा विकास भएको। हाल राजस्व सम्बन्धी निर्माण जनप्रतिनिधिबाट हुनुपर्दछ र त्यस्तो निर्णय चाहिँ जनमैत्री, लगानी मैत्री, न्यायपूर्ण हुनुपर्दछ र स्थानीय तहले कानुन बनाउँदाखेरि अन्य प्रदेश र सङ्घीय कानुनसँग चाहिँ बाजिनु हुँदैन भन्ने चलन छ र यस्तो मान्ने कानुनी व्यवस्था छ। त्यसै गरी नेपालको हाल सङ्घ प्रदेश स्थानीय तहले आफ्नो तहमा जननिर्वाचित सभाबाट कानुनको बमोजिम अनुमोदन गराए बापत मात्र राजस्व उठाउन सक्ने लोकतान्त्रिक शासन प्रणाली अथवा राजस्व प्रणाली अवलम्बन गरिएको छ। त्यसै गरी यस प्रकारका राजस्व राज्यको ढुकुटी भर्ने नियमित र आधारभूत स्रोत हो। यसले सार्वजनिक खर्चको
प्रबन्ध गरी सरकार सञ्चालनमा इन्धनको रूपमा भूमिका निर्वाह गर्दछ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी नेपालमा सङ्घीय कार्यबीचको कर प्रणालीमा एकरूपता कायम गर्ने उपायहरू देहाय बमोजिम छन् भनेर लेख्न सक्नुहुन्छ। नेपालले वित्तीय संहिताको अभ्यास गर्दा जनतामाथि कर दोहोरोपन भार नपरोस् भनी एकीकृत कर प्रणालीको प्रयोग गरिएको भए तापनि करका दरहरू निर्माणमा स्वेच्छाचारिता र भुक्तानीमा दोहोरोपन बढेको भन्ने व्यापक जनगुनासो पाइन्छ र प्रस्तुत सन्दर्भमा नेपालमा सङ्घीय इकाइहरूको कर प्रणाली एकरूपता कायम गर्न देहाय बमोजिमको उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। नीतिगत उपायमा सङ्घीय संसदले यथाशीघ्र संविधानको धारा 59 र 60 बमोजिम नीति मापदण्ड एवं कानुनको निर्माण गरी तथा संशोधन गर्ने, कार्यविस्तृतीकरणको प्रतिवेदनलाई कार्यविस्तृतीकरण ऐनको रूपमा अद्यावधि गरी क्षेत्राधिकार सम्बन्धी बुझाइमा स्पष्टता र एकरूपता कायम गर्ने, त्यसै गरी एकरूपता कायम गर्ने, त्यसै गरी सङ्घीय संसदले सबै सङ्घीय इकाइहरूले लगाउने करको दरको अधिकतम सीमा निर्धारण गरी सोलाई बाध्यकारी बनाउने, तालिम र नागरिक कार्यक्रममा करदाता शिक्षालाई मूल प्रभावीकरण गर्ने नीतिगत उपाय अवलम्बन गर्नुपर्ने र त्यसै गरी कार्यगत उपायमा अन्तर्सम्बन्ध तथा अन्तर सरकार वित्त व्यवस्थापन 2074 लगायत मौजुदा कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको संस्थागत क्षमता र क्रियाशीलता बढाई तहगत राजस्व व्यवस्थापनको नियमित अनुगमन मूल्याङ्कन हुने व्यवस्था गर्ने, अन्तर्तह समन्वय र छलफललाई सघन बनाई विद्यमान दोहोरोपन हटाउने, जनप्रतिनिधि र कर्मचारी खास गरी प्रदेश र स्थानीय तहका लागि कर व्यवस्थापन सम्बन्धी प्रभावकारी तालिमको सञ्चालन गर्ने, कर प्रणालीमा सुशासन प्रबन्धनका उपायहरूलाई प्रभावकारी रूपमा अवलम्बन गर्ने, अन्तर्तह समन्वय र सहकारलाई जीवन्त तुल्याउने उपायहरू तपाईँले हेर्न सक्छ। अन्तमा तपाईँहरूले निष्कर्षमा चाहिँ वित्तीय संघीयता नेपालका लागि एक नयाँ सुरुवात हो। यसको सफल अभ्यासको लागि कर प्रणालीमा अन्तर्तह एकरूपता कायम हुनुपर्दछ। त्यसै देखिएका दोहोरोपन र विचलन हटाई एकरूपता कर प्रणालीलाई संस्थागत गर्न ढिला नगरी उल्लेखित उपायहरूको कार्यान्वयन गर्नुपर्ने देखिन्छ भनेर तपाईँले अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा असारे विकास र खर्चमुखी प्रगति मूल्याङ्कन प्रणाली नेपालको बजेट प्रभावकारिताका प्रमुख चुनौती हुन् भन्ने भनाइलाई तपाईँ सहमत हुनुहुन्छ अथवा असहमत हुनुहुन्छ, के हुनुहुन्छ, आफ्नो मत प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ र यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। असारे विकास र खर्चमुखी प्रगति मूल्याङ्कन प्रणालीमा नेपालको बजेट प्रभावकारिताका प्रमुख चुनौती हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। विषय प्रवेश गरेर तपाईँले समयमा नै खर्च नहुने र भएको खर्चबाट पनि अनपेक्षित उपलब्धि आउटपुट एन्ड आउटकम नदेखिने समस्या नेपालको विकास प्रक्रियाका दीर्घकालीन रूपमा रहिआएको छ। यस दीर्घकालीन उपचारको लागि विभिन्न प्रयास गरिँदा भए पनि अपेक्षित रूपमा खर्च प्रभावकारिता हासिल हुन सकेको छैन भनेर तपाईँ लेख्न सक्नुहुन्छ। प्रस्तुत सन्दर्भमा देहायका कारणले गर्दा असारे विकास र खर्च मुखी प्रगति मूल्याङ्कन प्रणाली नेपालको खर्च प्रभावकारिताका युगी प्रमुख चुनौती हुन् भन्ने प्रश्नको कथनप्रति म सहमत छु भनेर लेख्न सक्नुहुन्छ र प्रश्नअनुसारको चुनौतीपूर्ण समस्या विद्यमान छ। कुल विद्यमान खर्च करिब 70% भन्दा बढी आर्थिक वर्षमा पछिल्लो 3 महिनामा र करिब 30-40 अहिले त 30-40 पनि भएको छैन, भर्खर 24-25% रकम असारमा भन्दा अगाडि मात्रै भएको छ। दोस्रो करिब 9 महिनाको हाराहारीमा 24% को हाराहारीमा मात्रै खर्च भएको छ
र यहाँ अब अरू बाँकी भनेको 64 भन्दा नि 76% भनेको अबको बाँकी 3 महिनामा हुने खर्च हुने गर्छ र आर्थिक वर्षको पौष मसान्तसम्ममा 10% पनि विकास बजेट खर्च हुँदैन। यो आर्थिक वर्षमा चाहिँ 7% भएको छ र भएको थियो अस्ति भर्खर पौषसम्ममा र आजको दिनसम्म चैत्र को अन्तिमसम्म आइपुग्दाखेरि 24-25% भइरहेको छ। वित्तीय प्रगति र रकम फ्रिज नगर्ने बहानामा आर्थिक वर्षको अन्त्यमा प्राप्त औचित्य बिनाको खर्च गर्ने प्रवृत्ति रहेको छ र आर्थिक वर्षको अन्त्यमा गरिने खर्च तथा सोको गुणस्तरको सन्दर्भमा जनस्तर र आम सञ्चारका साधनहरूमा गम्भीर प्रश्न हुने गरेको छ। त्यसैगरी आवधिक प्रगति समीक्षा वित्तीय प्रगति खर्च र ज्यादा केन्द्रित हुन्छ र सोबाट प्राप्त उपलब्धिहरूको पर्याप्त लेखाजोखा हुँदैन र लेखा परीक्षण गर्ने कार्यमूलक र खोजमूलक हुन सकेको छैन। यो दिएको भौतिक प्रविधि मात्र अवलम्बन गरिन्छ, जुन चाहिँ कार्यालयमा राखेको श्रेष्ठलाई मात्रै मानेर सही हो भनेर चाहिँ लेखा परीक्षण गर्ने परिपाटी रहेको छ र आन्तरिक लेखा परीक्षणको सन्दर्भमा जुन संगठनभित्रबाट नै लेखा परीक्षण हुन्छ उनीहरूलाई अहिलेसम्म विज्ञताको कमी मैले देखेको छु। विज्ञताको कमी जुन पुँजीगत खर्चको सन्दर्भमा उनीहरूलाई खासै विज्ञता छैन र पुँजीगत खर्च कसरी भयो भन्ने सन्दर्भमा प्राविधिक ज्ञानको अभावले गर्दा पनि प्रभावकारी हुन सकेको छैन र प्रतिवेदनहरूको नतिजामुखी मूल्याङ्कनले समुचित प्राथमिकता पाएको छैन। त्यसै गरी अब तपाईहरुले लेख्न सक्नुहुन्छ उल्लेखित समस्याको निम्नानुसार समाधान गर्नुपर्छ र जुन चुनौतीपूर्ण छ भनेर यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले। समयबद्ध कार्ययोजना अनुसार कार्य सम्पादन तथा खर्च गर्ने, उपलब्धिपूर्ण र लागत प्रभावी हुने गरी मात्र खर्च गर्ने र चौमासिक कार्य सम्पन्न प्रतिवेदनका आधारमा बजेटको निकासा गर्ने र कार्यमूलक लेखा परीक्षणमा प्रबन्धन गरी अवलम्बन गर्ने भनेर यो एकदमै महत्त्वपूर्ण छ यो तरिका। त्यसैगरी कार्यक्रम परियोजना स्थल व्यापक सहभागितामूलक ढंगले प्रगति मूल्याङ्कन गर्ने, संस्थागत क्षमता र नागरिक संलग्नता सुदृढीकरण गर्ने, बजेट व्यवस्थापन प्रक्रियामा सुशासन कायम गर्ने र गमा उल्लेखित समस्याको समाधान अपरिहार्य छ भनेर सुख र समृद्धिको लागि खर्च प्रभावकारिता पहिलो शर्त हो। पछिल्ला उल्लेखित चुनौतीहरू समस्याको समाधान नगरी सुशासन र दिगो विकास हासिल हुँदैन। यी समस्याको समाधान सार्वजनिक कोषको महत्त्वपूर्ण सदुपयोगको लागि पूर्व शर्त हो र विकासका लक्ष्य र जनआकांक्षा हासिल गर्न पनि यी समस्याको समाधान नगरी सुख छैन र हुँदैन। त्यसैगरी समाधान नगर्दाको अस्वाभाविक परिणामहरू पनि हुन सक्छ। भ्रष्टाचार, अनियमितता र फजुल खर्च बढ्छ। समयान्य विकासका लक्ष्यहरू हासिल हुँदैनन्। पूर्वाधारको गुणस्तरीयतामा कमजोरीपन हुन्छ। नागरिक असन्तोष र द्वन्द्व बढ्न सक्छ। त्यसैगरी यसका जटिलता पनि हुन्छन्। अनुशासन र सदाचारताको स्तर कमजोर हुन्छ। स्रोत साधनको न्यूनता छ। त्यसैगरी दण्ड र पुरस्कारको प्रणाली फितलो छ। राजनीति तथा नीतिगत तहमा समेत सुशासनको कमजोर छ। अनियमितता र दण्डहीनतालाई राजनीतिक संरक्षण प्राप्त छ। अत उल्लेखित विभिन्न शर्त, सन्दर्भ, अवस्था र कारणहरूले गर्दा एकतर्फ सार्वजनिक खर्चमा प्रभावकारिता हासिल
गर्नै पर्नेछ भने अर्कोतर्फ असारे विकास र खर्च केन्द्रित वित्तीय प्रगति समीक्षामा सन्तुष्ट रहने परिपाटीले खर्च प्रभावकारिता प्राप्तिमा प्रमुख अवरोधको भूमिका निर्वाह गरेको देखिन्छ। यी अवरोध समस्याहरूको समाधान गरी बजेट प्रभावकारिता हासिल गर्नु सम्भव छ तर चुनौतीपूर्ण छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। र निष्कर्षमा तीव्र विकासका लागि खर्च व्यवस्थापनमा सुशासन र प्रभावकारिता नभई हुँदैन। नेपालमा यसको कमी र खाँचो दुवै छ। त्यसैले उच्च प्रतिबद्धता र बहुपक्षीयता सहकार्य असारे विकास र खर्चमुखी प्रवृत्तिलाई नियन्त्रण गरी सुख समृद्धि मार्गमा लम्किनु आवश्यक छ भनेर लेख्न सक्नुहुन्छ। सरकारी आर्थिक कारोबार भन्नाले के बुझ्नुहुन्छ? उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध गर्नुहोस् भनेर सोधेको छ र यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले। सरकारी आर्थिक कारोबार भनेको परिचय सरकारद्वारा गरिने वित्तीय क्रियाकलापहरूलाई समष्टिगत आर्थिक कारोबारको रूपमा बुझिन्छ र आर्थिक कारोबार भन्नाले सरकारको आय व्यय नगद जिन्सी लेनदेन सम्बन्धी गतिविधिहरूको समष्टिगत रूप भन्ने बुझिन्छ। त्यसैगरी सबै किसिमका सरकारी आम्दानी, राजस्व, बैंक ऋण, सहकारी सहायता अथवा अन्य ऋणहरू, खर्च, चालू खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था, लगानी, खरिद बिक्री, वित्तीय हस्तान्तरण, धरोहटी र आर्थिक कारोबार अथवा आर्थिक अधिकार वा दायित्वको सिर्जना गर्ने कार्यहरू सरकारी आर्थिक कारोबारका उदाहरण हुन्। यस अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत सबै सरकारी निकायहरूद्वारा गरिने सबै किसिमका आय व्यय सम्बन्धी कार्यहरू पर्दछन्। त्यसैगरी सरकारको आर्थिक कार्यप्रणाली, विद्यमान कानुन र सरकारी बजेटद्वारा आर्थिक कारोबारलाई व्यवस्थित गरिएको हुन्छ र कानुनद्वारा अधिकार प्राप्त निकाय एवं पदाधिकारीले मात्र सरकारी आर्थिक कारोबारहरू गर्दछन्। त्यसैगरी हामीले अर्को कुरा लेख्नुपर्ने हुन्छ, यस्तो कारोबार कानुन बमोजिम सरकारका विभिन्न लक्ष्य प्राप्त हुने गरी गर्नुपर्दछ। आर्थिक कारोबार आर्थिक प्रशासनको केन्द्रबिन्दुको रूपमा रहेको हुन्छ भने लेखापालन प्रतिवेदन र लेखा परीक्षण मार्फत यसको नियन्त्रण गरिएको हुन्छ। आर्थिक कारोबार सम्पूर्ण सरकारी कार्य सञ्चालनको महत्त्वपूर्ण स्तम्भको रूपमा रहेको हुन्छ र पब्लिक पर्स र राज्यको ढुकुटीलाई प्रत्यक्ष असर अथवा प्रभाव पार्ने हुँदा जनप्रतिनिधिमूलक संस्थाबाट अनुमोदन गराएर मात्र आर्थिक कारोबारहरू गरिने गरिन्छ। र दोस्रो पाटोमा कारोबारको विश्लेषणको औचित्य भनेर भनेको छ र कारोबारको विश्लेषणको औचित्य भनेको आर्थिक कारोबारको क्रममा सोको यथार्थ नियमितता, प्रभावकारिता, डेबिट दुईटा डेबिट र क्रेडिट प्रभाव जस्ता विषयहरूको लेखाजोखा गर्ने कार्यलाई कारोबारको विश्लेषण भनिन्छ र प्रभाव पार्ने तत्त्वहरू पनि हुन्। र आर्थिक कारोबार विश्लेषणको महत्त्व र प्रयोजन नै यसको औचित्य हो। कारोबारलाई नियमसङ्गत र प्रभावकारी बनाउनका साथै देखाएका प्रयोजन सिद्ध गर्न कारोबार विश्लेषणको औचित्य रहेको देखिन्छ। त्यसैगरी आर्थिक कारोबारको क्रममा हुन सक्ने भुल त्रुटि सुधार गर्नका लागि कारोबारको डेबिट क्रेडिट प्रभावको बीचमा सन्तुलन कायम गर्न, कारोबारको बजेटरी नियन्त्रण सुनिश्चित गर्न, कारोबारमा गणितीय शुद्धता र नियमितता कायम गर्न, आवश्यक तथ्य प्रमाण र कागजात संलग्न भए नभएको के गर्न, निवेदन, प्रतिवेदन, बिल, भरपाई जस्ता कागजातहरूको यथार्थ पुष्टि गर्न, कारोबारबाट प्राप्त हुने सम्पत्ति, अधिकार र चुक्ता हुने दायित्वको यकिन गर्न, कारोबार पश्चात सिर्जना हुने दायित्व वा पुँजीको ह्रासको यकिन गर्न र वित्तीय अनुशासन र अनुशासन प्रबन्धन गर्न, कारोबारलाई नतिजामुखी र लागत प्रभावी बनाउन, त्यसैगरी मितव्ययी ढङ्गले संगठनको लक्ष्य हासिल गर्न र सम्भावित भ्रष्टाचार, अनियमिततालाई नियन्त्रण गर्न रहेको छ यो कारोबारको विश्लेषणको औचित्य। तपाईहरुले अन्त्यमा के लेख्न सक्नुहुन्छ भने निष्कर्षमा
कारोबार विश्लेषण आर्थिक कारोबार नियमितता मितव्ययता कार्यदक्षता प्रभावकारिता र औचित्यता नियमिका प्रभावका आधारमा सुदृढीकरण गर्ने वित्तीय नियन्त्रणको एक महत्त्वपूर्ण औजार हो। यस्तो औजारको प्रयोगलाई चाहिँ थप प्रभावकारी र सहभागितामूलक बनाउनु पर्ने देखिन्छ। यसो भएमा नेपालको सार्वजनिक वित्त व्यवस्थापन विद्यमान भ्रष्टाचार र अनियमितता न्यूनीकरण भई सुशासन प्रवर्धन कायम राख्न महत्त्वपूर्ण टेवा पुग्दछ भनेर तपाईहरुले निष्कर्ष लेख्न सक्नुहुन्छ। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी मौजुदा कानुनमा व्यवस्थाको चर्चा गर्दै खरिद कानुनमा गर्नुपर्ने प्रमुख सुधारका क्षेत्रहरू पहिचान गर्नुहोस् भनेर सोधेको छ। यो एकदमै महत्त्वपूर्ण छ। सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी मौजुदा कानुनी व्यवस्थाको चर्चा गर्दै खरिद कानुनमा गर्नुपर्ने प्रमुख सुधारका क्षेत्रहरू पहिचान गर्ने 10 मार्क्समा सोधेको छ। सक्नुहुन्छ तपाईहरुले। विषय प्रवेशमा सरकारी निकायले बजारबाट नियमअनुसार वस्तु तथा परामर्श सेवा किन्ने कार्यलाई सार्वजनिक खरिद भनिन्छ। नेपालको विद्यमान कानुनमा व्यवस्था भए बमोजिम मात्र वस्तु माल सामान तथा सेवा परामर्श करार सेवा निर्माण कार्यको खरिद गर्नुपर्ने पद्धति अवलम्बन गरिएको छ। त्यसैगरी पहिलो प्रश्नको पहिलो पाटोमा के सोधेको छ भन्दा हामीलाई सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी मौजुदा कानुनी व्यवस्था के कस्तो छ भनेर सोधेको छ। यसको बारेमा कानुनको बारेमा जान्नुपर्ने हुन्छ। नेपालको सार्वजनिक खरिद व्यवस्थापनलाई व्यवस्थित तुल्याउने मौजुदा कानुनी व्यवस्था यस प्रकार रहेका छन् भनेर तपाईले लेख्न सक्नुहुन्छ। सार्वजनिक खरिद नियम 2063 नेपालको सार्वजनिक खरिदलाई निर्देशन गर्न मूलतः कानुनको रूपमा रहेको छ। यो सार्वजनिक खरिद ऐन खरिदकारीको जिम्मेवारी र खरिदको विधि निर्धारण गरिएको छ। बोलपत्र, दरबाउपत्र, आशय पत्र वा करार सम्झौता मार्फत वा सोझै खरिद गर्ने कार्यविधिहरू, त्यसैगरी सिलबन्दी दरबाउपत्र गर्ने र बोलपत्र आह्वान गर्ने यी सबै कुरा सार्वजनिक खरिद ऐनमा नै व्यवस्था गरेको छ। र सार्वजनिक खरिद ऐनमा खरिद व्यवस्थापन सम्बन्धी अन्य विविध विषयहरूमा कानुनी व्यवस्था रहेको छ। त्यसैगरी तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा भनेको सार्वजनिक खरिद नियमावली 2064 पनि बुझ्नुपर्ने हुन्छ। यसको सन्दर्भमा सार्वजनिक खरिद ऐनमा व्यवस्थालाई थप स्पष्ट र विस्तृत रूपमा नियमबद्ध गरेको छ। यो सार्वजनिक नियमावलीमा चाहिँ खरिद व्यवस्थापनसँग सम्बन्धित विविध विषयलाई मार्गदर्शन गर्न महत्त्वपूर्ण कानुन बनेको हो र पटक पटक संशोधन मार्फत समसामयिकतालाई आत्मसात गर्दै लगिएको छ। अस्ति भर्खर चैत 3 गते पनि सार्वजनिक खरिद नियमावली 11औं पटक संशोधन भइसकेको अवस्था छ र प्रत्येक हाम्रो स्थानीय तह प्रदेश सरकार ले पनि संघीय कानुनसँग यो सार्वजनिक खरिद नियमावली भन्दा पनि ऐनसँग नबाजिने गरी सार्वजनिक खरिद नियमावली बनाउन सक्ने प्रावधान रहेको छ। र त्यसैगरी प्रदेश सरकारबाट निर्मित खरिद ऐन तथा नियमावलीहरू प्रदेशगत रूपमा सार्वजनिक खरिदको कार्यविधि निर्धारण गर्ने, त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077 सार्वजनिक खरिद को क्रममा गरिने खर्चलाई प्रक्रियालाई चाहिँ मार्गदर्शन गरेको छ। त्यसैगरी यहाँ ईपीसी माध्यमबाट खरिद गर्ने सम्बन्धी निर्देशिका 2078 कुनै निर्माण सम्बन्धी योजनाको इन्जिनियरिङ खरिद र निर्माण कार्य निर्माण व्यवसायबाट गराउने प्रक्रियाको मार्गदर्शनको रूपमा ईपीसी माध्यमबाट खरिद गर्ने सम्बन्धी निर्देशिका 2078 जारी भएको छ। र त्यसैगरी विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2073 विद्युतीय माध्यमबाट खरिद व्यवस्थापन गर्न स्थापित विद्युतीय खरिद प्रणाली सञ्चालनलाई मार्ग निर्देश गरेको छ। त्यसैगरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट निर्मित विभिन्न नियम ढाँचा तथा फारमहरू रहेको छ। मलेको फारमहरू रहेको छ। महालेखा परीक्षक कार्यालयबाट निर्मित विभिन्न फारमहरू खरिद सम्बन्धीको भयो
विभिन्न अब कार्यालयमा राख्ने अभिलेखसँग सम्बन्धित भयो, भ्रमण आदेशसँग सम्बन्धित भयो, लेखासँग सम्बन्धित विभिन्न फारमहरू रहेको छ र बेरोजु लागत खाताहरू सबै मलेको फारम अनुसार जिन्सीसँग सम्बन्धी सबै मलेको फारम अनुसार नै एउटा रेकर्ड राख्ने चलन छ, अभिलेख राख्ने चलन छ। र स्थानीय तहबाट निर्मित कानुनहरू विभिन्न स्थानीय तहले आफ्नो खरिद कार्यलाई व्यवस्थित तुल्याउनका लागि मैले भनिसकेको छु, खरिद नियमावलीहरू जारी गर्ने गरेको पाइन्छ। त्यसै गरी प्रश्नको दोस्रो पाटोमा रहेको छ खरिद कानुनमा गर्नुपर्ने सुधारका प्रमुख क्षेत्रहरू भनेर भनेको छ। संघीयता मैत्री बनाउनका लागि नै खरिद कानुनमा गर्नुपर्ने केही सुधारहरू, प्रमुख सुधारका क्षेत्रहरू रहेका छन्। र यो चाहिँ संघीयता मैत्री बनाउनु पर्छ। एउटा मुख्य क्षेत्र भनेको सबै संघीयकाहरूले गर्ने सार्वजनिक खरिदलाई व्यवस्थापन गर्ने गरी एकीकृत सार्वजनिक खरिद ऐन तथा नियमावलीको निर्माण गर्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक खरिद कानुनको विशिष्टीकरण गर्न माल सामान र अन्य सेवा खरिदका लागि छुट्टै छुट्टै एउटा निर्माण सम्बन्धीको कार्य व्यवस्थापनका लागि छुट्टै खरिद कानुनको व्यवस्था गर्ने, खरिद प्रक्रियालाई छिटो सहिलो बनाउने, खरिद व्यवस्थापनका विभिन्न चरणगत कार्यहरूमा राखिने समयावधिको कटौती गर्ने, त्यसै गरी विवाद समाधान र मुद्दाको निरूपणका लागि खरिद सम्बन्धी विवाद र उजुरीहरू निरूपण गर्ने र फास्ट ट्र्याक पद्धति अवलम्बन गर्ने, त्यसै गरी अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउने अनुगमन मूल्याङ्कन कार्यलाई सार्वजनिक खरिद सम्बन्धी कार्यको नागरिक विषय विज्ञ, पत्रकार र नागरिक समाज, नागरिक अगुवा समेतको संलग्नता बुद्धिजीवीहरूको अनुगमन र मूल्याङ्कन गरिने व्यवस्था गर्नुपर्ने र सार्वजनिक क्षेत्रमा पारदर्शिताको प्रवर्धन गर्नुपर्ने हुन्छ र कार्य सम्पन्न भए पश्चात खरिद सम्बन्धी डिजाइन, इस्टिमेट, प्रतिवेदन, बिल भरपाई जस्ता कागजात सार्वजनिकरण गर्ने कार्यलाई बाध्यात्मक तुल्याउने अपरिहार्य छ। यो सार्वजनिकरण भनेको सार्वजनिक सुनवाई भयो, सार्वजनिक परीक्षणका कुराहरू गर्नुपर्ने हुन्छ र उत्तरदायित्व प्रवर्धन सार्वजनिक खरिदप्रति खरिदकर्ता, पदाधिकारी, आपूर्तिकर्ता, निर्माण व्यवसायी र वा सेवा प्रदायकलाई जवाफदेही बनाउने र उत्तरदायित्वको कानुनको निर्माण गर्ने आदि कुरा आवश्यक छ। र अब अन्तिममा कन्क्लुजन भनेको सार्वजनिक खरिद व्यवस्थापन सुशासन र सरकारको सफलता निर्धारण गर्ने एक महत्त्वपूर्ण शासकीय कार्य हो। नेपालमा सार्वजनिक खरिद झन्झटिलो, न्यून प्रभावकारी र आलोचित छ। त्यसैले नेपाल सरकारले विद्यमान कानुन व्यवस्थाको इमानदार परिपालना र विभिन्न सन्दर्भ अनुरूप पुराना कानुनहरूको अद्यावधिकरणको कार्यलाई प्राथमिकता तथा नेतृत्व गर्नुपर्ने देखिन्छ अथवा नेतृत्व गर्नुपर्ने आवश्यक छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ 8 नम्बरमा, यो पनि टिप्पणी लेख्नुहोस् भनेर। पहिलो रहेको छ लेखा परीक्षण मान, संक्षिप्त टिप्पणी लेख्नुपर्ने छ यसको। लेखा परीक्षण मानमा लेखा परीक्षक र परीक्षण कार्यलाई मार्गदर्शन गर्ने कार्यविधि, आचरण वा मानकहरूको समष्टिलाई लेखा परीक्षण मान भनिन्छ। यो लेखा परीक्षणको एकीकृत मार्गदर्शन गाइडलाइन्स हो र यस्ता मार्गदर्शन सर्वोच्च लेखा परीक्षण संस्थाद्वारा लेखा परीक्षण मानको रूपमा स्वीकृत गरिएको हुन्छन्। र लेखा परीक्षण मानले लेखा परीक्षणको क्रममा अवलम्बन गर्ने सैद्धान्तिक आधार, प्रक्रिया र गुणस्तरको एकीकृत ढाँचा वा मानक प्रदान गर्दछ, जसले गर्दा कानुनी अस्पष्टता र
अपर्याप्तताको अवस्थामा रहेका समेत लेखा परीक्षकहरूलाई एकीकृत मार्गदर्शन प्राप्त भई लेखा परीक्षण कार्य गुणस्तरीय एकरूपता र स्पष्टता कायम गर्न सहयोग पुग्दछ भनेर लेख्नुहोस्। त्यसै गरी सरकारी र सङ्गठित क्षेत्रका लागि अलग अलग लेखा परीक्षण मानकको निर्माण अथवा निर्धारण गरिएको देखिन्छ र अन्तर्राष्ट्रिय रूपमा इन्टोसाई र एस्टोसाई जस्ता संस्थाले राष्ट्रिय रूपमा देशको सर्वोच्च लेखा परीक्षण संस्थाले लेखा परीक्षण मानकको निर्माण गर्दछ र इन्टोसाईका विभिन्न महाधिवेशनहरूले लेखा परीक्षणका विभिन्न विषयहरू आधारभूत सामान्य कार्य र प्रतिवेदन मापदण्डको निर्माण एवं परिमार्जन गर्दै आइरहेको छ। यो मलिपको आलेपको यो फरक फरक फर्म्याटहरू यो चाहिँ प्रतिवेदनका फरक प्रतिवेदनहरू पेश गरेको पाइन्छ फर्म्याट फरक फरक फर्म्याटहरूमा। त्यसै गरी लेखा परीक्षण नीति मापदण्ड 2063 र नेपाल सरकारी लेखा परीक्षण मापदण्ड 2077 प्रचलनमा रहेका छन्। लेखा परीक्षण 2055 र अन्य विभिन्न मार्गदर्शन तथा निर्देशन कार्यविधि लेखा परीक्षणका मानको अवधारणालाई आत्मसात गरेको छ। तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ हालसम्म लेखा परीक्षण नीति सरकारी लेखा परीक्षण नीति मापदण्ड 2063 र नेपाल सरकारी लेखा परीक्षण मापदण्ड 2077 नेपाल सरकारी लेखा परीक्षण मापदण्ड 2077 प्रचलनमा रहेको छ भने लेखा परीक्षण 2075 चाहिँ मार्गदर्शनका रूपमा रहेको छ। यो अन्य कार्यविधिहरू पनि रहेको छ। त्यसै गरी नेपालमा लेखा परीक्षणको क्रममा यी मानकहरूको प्रयोग गर्दै आइरहेको भए तापनि संक्षेपित रूपमा इमानदार एवं प्रभावकारी परिपालना भने हुन सकेको छैन अथवा देखिँदैन। त्यसैले निर्मित मानकको अद्यावधिक परिमार्जित र तिनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्छ र समय सापेक्ष यस्ता मानकहरू थप्दै जाने र हटाउँदै जाने र अन्य कार्यविधिहरू पनि थप्दै जाने गर्नुपर्ने देखिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो खण्ड अन्तर्गत तपाईहरुले नेपालमा अन्तिम लेखा परीक्षाको प्रभावकारिता भनेर यो पनि एउटा छोटो टिप्पणी लेख्नुपर्ने छ। छोटो उत्तर हो यो। निश्चित कारोबार अवधि सामान्यतः 1 आर्थिक वर्षको हुन्छ। यो साउनदेखि असारसम्मको सो समाप्तपछि सो अवधिको कारोबार एवं लेखाको व्यवस्थापन भन्दा यो आन्तरिक लेखा परीक्षण भनेको व्यवस्थापन भित्रबाट गरिने र अन्तिम लेखा परीक्षण भनेको मलिप हाम्रो संवैधानिक व्यवस्था अनुसार यो संवैधानिक अङ्गद्वारा गरिने यो मलिपले गर्छ। हाम्रो सरकारी लेखा कार्यालयहरूमा सबै महालेखा परीक्षकको कार्यालयले गर्ने हुँदा व्यवस्थापन भन्दा बाहिरको स्वतन्त्र निकायबाट गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण भनिन्छ। नेपालमा यस्तो लेखा परीक्षण नेपालको संविधान लेखा परीक्षण ऐन 2075 लेखा परीक्षण ऐन 2075 तथा अन्य मौजुदा कानुनको आधारमा स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकले प्रभावकारिता यसमा चाहिँ औचित्यतासम्मको आधारमा यस्तो दृष्टिकोणको आधारमा लेखा परीक्षण गर्ने गर्दछ। यद्यपि अन्तिम लेखा परीक्षणको प्रभावकारिताको सन्दर्भमा भने विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। जस्तै कारोबारमा निकाय पिच्छे फरक फरक प्रकृतिको प्रतिवेदन लेखिनु र बेरोजु नलिखेका कारोबारमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा दुरुपयोग भएको अख्तियारको दुरुपयोग भएको भनी पुष्टि हुनु र कार्यमूलक लेखा परीक्षण अवलम्बन नगरिनु, पारदर्शिता र सहभागिताको कमी हुनु, लेखा परीक्षणका सदाचारितामा कमी देखिनु आदि यस्ता ज्वलन्त प्रश्नहरू रहेका छन् र नेपालमा अन्तिम लेखा परीक्षणको प्रभावकारिताको स्तर कमजोर रहेको छ। यो बेरोजुको भोलमहरू बढ्दै जाने, एउटा कार्यालय
मा बेरुजु त्यही एउटा बेरुजु देखेको छ भने अर्को त्यही प्रकृतिको बेरुजु छ भने अर्को पालिकामा नहुनु पनि सक्ने अवस्था रहेको र जोखिमको क्षेत्रहरू फरक फरक हुने भएको कारणले गर्दाखेरि त्यही एउटै बेरुजु भने अर्को पालिकामा त्यही एउटै प्रकृतिको बेरुजु भनेको कुनै ठाउँमा कायम हुने र कुनै ठाउँमा कायम नहुने अवस्था रहेको छ र नेपालमा अन्तिम लेखा परीक्षणको प्रभावकारिता स्तरहरू कमजोर रहेको भनेको छ र यस्तो भ्रष्टाचार नियन्त्रणमा समेत अपेक्षित योगदान पुर्याउन सकिरहेको देखिँदैन, जसले पछाडि कमजोर सुशासन, फितलो दण्ड र पुरस्कारको प्रणाली, कमजोर सदाचार र नैतिकताको कार्यमूलक परीक्षणको कमी जस्ता कारणले गर्दा यस्ता कारणहरू नै जिम्मेवार रहेको छन् र अन्तिम लेखा परीक्षणको प्रभावकारिता सुशासन र समृद्धिको अपरिहार्य पूर्व शर्तको रूपमा रहेको छ र त्यसैले उच्च शासकीय प्राथमिकताका साथ यसको प्रभावकारिताको सुदृढीकरण गर्नै पर्ने हुन्छ र यसको लागि अन्तिम लेखा परीक्षण उप छड्के परीक्षणलाई पनि प्रभावकारी बनाउने र भ्रष्टाचार नियन्त्रण प्रयासलाई प्रभावकारी बनाउने, लेखा परीक्षण कार्यमा पारदर्शिता र सहभागिता प्रवर्धन गर्ने, परीक्षकको अनुशासन सदाचार प्रवर्धन गर्ने उपायहरू अवलम्बन गर्नु। सहकारितामूलक संहिताको अवधारणामाथि प्रकाश पार्दै नेपालमा संघीय इकाइहरू बीचको सहकार्यलाई सुदृढ गर्ने उपायहरू प्रस्ताव गर्नुहोस् भनेर दिएको छ। प्रश्न नम्बर 9 मा यसको उत्तर यसरी सुरुवात गर्नुहोस्। सबल र समृद्ध राष्ट्र निर्माणका लागि सहकारी संघीयता नेपालको आवश्यकता भनेर लेख्नुहोस् र सहकारी संघीयताको अवधारणाको बारेमा पनि तपाईहरुले सुरुवातमा यसरी सुरुवात गर्न सक्नुहुन्छ। तहगत सरकारहरू बीच सहकारी सहअस्तित्व र समन्वयको सम्बन्ध रहने संहिताको ढाँचालाई सहकारितामूलक संहिता भनिन्छ र संघीय इकाइहरूले परस्पर मिलेर सहकार्यात्मक ढङ्गले सहशासन र स्वायत्त शासनको अभ्यास गर्ने संहिता नै सहकारितामूलक संहिता हो। यस्तो संहितामा राज्य शक्तिको बाँडफाँड पनि अन्तरतः समन्वय र सहकार्य कायम हुने गरी गरिएको हुन्छ र संघीय इकाइहरूले परस्पर प्रतिस्पर्धात्मक नभई सहयोगात्मक ढङ्गले शासन सञ्चालन गर्दछन्। यस्तो स्वरूपको प्रयोग खास गरी विविधता व्यवस्थापन होल्डिङ टुगेदरको प्रक्रियाबाट संघीय प्रणाली अवलम्बन गरेको मुलुकहरूमा प्रयोग गरिन्छ र यो संहिता भनेको एउटा होल्डिङ टुगेदर हुन्छ र अर्को भनेको यस प्रणालीमा वित्त हस्तान्तरण भन्ने हुन्छ। अब यो संघले र प्रदेशले अब स्थानीय तहहरूको लागि वित्तीय हस्तान्तरण हुन्छ, विशेष अनुदान, सम्पूरक अनुदान, यो अरू अन्य विभिन्न किसिमका अनुदानहरू हस्तान्तरण गरेको पाइन्छ। तसर्थ स्थानीय सहकार्य साझा संस्थाहरूको प्रबन्ध जस्ता उपायहरू माध्यमबाट परस्पर सहकारिताको व्यवस्थापन गरिन्छ। भारत, दक्षिण अमेरिका, ब्राजिल, स्विजरल्यान्ड लगायत अन्य मुलुकहरूमा पनि संहिताको अवलम्बन गरेको देखिन्छ भने नेपालले समन्वय, सहकारी र सहअस्तित्वको सिद्धान्तमा आधारित भई संविधानमै व्यवस्था गरिएको यो भाग 20 मा नेपालको तीनै तहको अन्तर्सम्बन्ध संवैधानिक रूपमै नै राखिएको छ, व्यवस्था गरिएको छ। त्यसैगरी नेपालमा संघीय इकाइहरू बीचको सहकार्यलाई सुदृढीकरण गर्ने उपायहरू के छन् भनेर सोधिएको छ। यसको बारेमा नीतिगत र कानुनी उपाय रहेको छ। सुदृढ गर्नको लागि साझा सूची र आर्थिक अधिकारको प्रयोगमा सहकारी प्रवर्धन गर्ने नीति र कानुनको तर्जुमा गर्ने, राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयनमा सबै संघीय इकाइहरूको भूमिकाको किटान गर्ने र कार्यविस्तृतीकरण प्रतिवेदनलाई अद्यावधि गरी कार्यविस्तृतीकरण ऐनको निर्माण गर्ने, औचित्य, सन्निकटता
व्यावहारिकता र एकरूपताको सिद्धान्त बमोजिम अन्तर्तः अधिकार प्रत्यायोजन गर्ने रहेको छ। त्यसै गरी संस्थागत उपाय भनेको के गर्न सक्छौँ हामी भनेको सबै प्रदेशको प्रतिनिधित्व हुने गरी राष्ट्रिय योजना आयोग र नीति प्रतिष्ठानको पुनर्संरचना गर्ने, तीनै तहको संगठन र व्यवस्थापन सर्वेक्षण गरी मिल्ने कार्य एउटै निकायबाट सम्पादन गर्ने प्रबन्ध मिलाउने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्तर प्रदेश परिषद लगायतका संयन्त्रको क्रियाशीलता अभिवृद्धि गर्ने, दोहोरो पर्ने प्रशासनिक संयन्त्र खारेज गरी अन्तर्तः सहकार्यबाट सम्पादन गर्ने अथवा सम्पादन हुने व्यवस्था मिलाउने। त्यसै गरी कार्यगत उपायहरू पनि लेख्न सक्नुहुन्छ तपाईँले। प्रशासनिक सहकार्य, कर्मचारीको अन्तर्तः गतिशीलता प्रवर्धन गर्ने, संसद सभा, मन्त्री परिषद, कार्यपालिका र अन्य विषय सम्बन्ध संयन्त्रहरू बीचको संवाद, छलफल र सहयोग आदान प्रदान गरी सदन तुल्याउने। त्यसै गरी वित्तीय संघीयतालाई व्यवस्थित र सुदृढ बनाउने, एकीकृत सूचना व्यवस्थापन प्रणाली एमआइएस अरू प्रतिवेदन प्रणालीलाई जीवन्त बनाउने आदि रहेको छ। र निष्कर्षमा तपाईँहरूले के हेर्न सक्छौँ भने विविधता व्यवस्थापन गरी सुदृढ राष्ट्र, समृद्ध राष्ट्र निर्माण गर्न संघीयता अवलम्बन गरिएको हो। त्यसैले अन्तर्तः सम्बन्धलाई सहकारी सहअस्तित्व समन्वयको सिद्धान्तमा आधारित परिभाषित गरिएको छ। यस सिद्धान्तलाई व्यवहारत मूर्त रूप जीवन्त तुल्याउन सके नेपालमा संघीयताको दिगो हुनेमा विश्वस्त हुन सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को प्रश्न रहेको छ, नेपालको संघीय संसद, संसदीय समिति र संवैधानिक निकायहरू बीच कस्तो अन्तर सम्बन्ध रहेको छ भनेर प्रश्न सोधेको छ। नेपालको संघीय संसद र संसदीय समिति र संवैधानिक निकायहरू बीच उत्तरमा संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको सम्बन्ध नङ बाँसुको जस्तै जीवन्त छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी विषय प्रवेशमा तपाईँहरूले राज्यको कानुन निर्माण गर्ने अङ्ग संसद हो भने संसदभित्रका समितिहरू संसदीय समितिहरू हुन्। संविधानद्वारा नै यिनीहरूको काम, कर्तव्य, अधिकार तोकी गठन गरिएका कार्यकारिणी कार्य गर्ने स्वायत्त निकायलाई संवैधानिक निकाय भनिन्छ। सीमित सरकारको प्रबन्धन गर्न संसद, संसदीय समिति र संवैधानिक निकायहरूको निकटतम सम्बन्धमा रहेर सहकार्य गर्दछन्। र संघीय संसद, संसद समिति, संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध सोको विश्लेषण तल देखाए बमोजिम लेख्न सकिन्छ। लेख्न सकिन्छ भने लेख्नुहोस्। विद्यमान अन्तर सम्बन्ध, जिम्मेवारी र भूमिका, तात्विक भिन्नता भए तापनि यिनीहरूको बीचमा देखाए बमोजिमको कार्यगत सम्बन्ध रहेको हुन्छ भनेर भन्नुहोस्। संसद र संसदीय समिति बीचको अन्तर सम्बन्ध, संसद र संसदीय समिति बीचको अन्तर सम्बन्ध भनेको संघीय संसद र संसदीय समिति बीच समग्र शरीर र शरीरका अङ्ग जस्तै अन्यासित सम्बन्ध रहेको हुन्छ। र संसदले आफ्ना सदस्यहरूको सहभागितामा संसदीय समितिको निर्माण गर्दछ। संसदीय समितिले संसदको कामलाई सानो समूहमा रहेर गहन ढङ्गले सम्पादन गर्ने कार्य गर्दछन्। त्यसैले संसदीय समितिलाई मिनी संसदको रूपमा पनि अथवा संसदको कार्यशाला पनि भनिन्छ। र यद्यपि नेपालमा संसदीय समितिहरूको क्रियाशीलता, विषय विज्ञता, व्यावसायिकता, सकारात्मक भूमिका, संसदप्रति जवाफदेहिता र सहकार्यतालाई थप प्रभावकारी बनाउन पर्ने आवश्यक देखिन्छ। र संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध भने एउटा सहयोगात्मक अन्तर सम्बन्ध रहेको छ। संसदले संवैधानिक निकायका लागि कानुन निर्माण गर्दछ भने संवैधानिक निकायले संसद निर्मित कानुनको कार्यान्वयन गर्दछन्।
त्यसै गरी सन्तुलन र नियन्त्रणको अन्तर सम्बन्ध रहेको छ। संसदले महाभियोग लगाई संवैधानिक निकायका पदाधिकारीहरू पदमुक्त गर्न सक्छ। संसदले संविधान संशोधन मार्फत संवैधानिक निकायको काम कर्तव्य र अधिकार कटौती गर्न पनि सक्छ र संवैधानिक पदाधिकारी संसदप्रति उत्तरदायी हुनुपर्छ र संसदीय समितिले संवैधानिक पदाधिकारीलाई बोलाई कुनै पनि विषयमा स्पष्टीकरण लिन सक्दछन् र संवैधानिक निकाय सम्बन्धी कानुन संसदले निर्माण गर्दछ भने संवैधानिक पदाधिकारीहरूको संसदीय समितिले गर्दछ। त्यसै गरी अन्तर सम्बन्धमा रहेका केही कमी कमजोरीहरू पनि रहेका छन्। अपेक्षाकृत रूपमा पारस्परिक संवाद र सहकारीको प्रभावकारी हुन नसकेको अवस्था छ र बेला बखतमा संसदीय समितिले संवैधानिक निकायको स्वायत्तता, विशिष्टता र गोपनीयताकोमा आँच आउने अथवा आँच पुग्ने गरी निर्देशन दिएको देखिन्छ। जस्तै प्रतिशत निर्धारण र विज्ञापन सम्बन्धमा लोकसेवा आयोगलाई दिएको निर्देशन भनेको अलिकति नाङ्गो हस्तक्षेप नै थियो र एउटै विषयमा धेरै समितिकोले पटक पटक बोलाएर स्पष्टीकरण लिने प्रवृत्ति पनि ज्यादा छ र संसदीय समितिका निर्देशनको पालना संवैधानिक निकायमा तदारुकताको कमी रहेको छ भन्ने विज्ञता एवं स्वायत्तताको अहमका कारण संवैधानिक पदाधिकारीहरूमा संसद र संसदीय समितिहरूसँगको सहकार्यमा अरुचि देखिन्छ। समितिमा विषयगत विज्ञहरूको कमी पनि हुन्छ र संवैधानिक निकायका वार्षिक प्रतिवेदन उप छलफल र सकारात्मक पृष्ठपोषण दिने कार्यलाई संसदीय समितिले यथोचित प्राथमिकतामा राखेको देखिँदैन। त्यसै गरी अन्तमा तपाईहरूले उल्लेखित कमी कमजोरीलाई मनन गरी नेपालको संघीय संसद, संसदीय समिति र संवैधानिक निकायहरू बीचको परस्पर समन्वय एवं सहकार्यात्मक सम्बन्ध विकास गर्नु आवश्यक देखिन्छ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यो भनेको एउटा मलाई मन परेको नमुना प्रश्नोत्तर रहेको छ। तपाईँहरूलाई पनि कस्तो लाग्यो यो चाहिँ यसमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सनु होला र अन्य तपाईँहरूलाई यस्तै किसिमका तपाईँहरूसँग पनि केही सामग्री छ भने मलाई पठाउन सक्नुहुन्छ। धन्यवाद।